मम्मीहरू आयुष्मान सपरिवार किनभने बाहिर हामी जस खालको अब यो अलरेडी स्क्रिप्टमै स्क्रिप्टिङमै भएको कुराहरू स्क्रिप्टमै भएको कुराहरू होइन अब त्यो पर्फर्मेन्सको उसमा चाहिँ अब सबै कोही भन्दा चाहिँ सबै एक्टरहरूले को एक्टर एक्टर सबैले चाहिँ आफ्नो काम चाहिँ बबालै गर्नुभएको छ र आफ्नो सबै क्यामेरा वर्कदेखि लिएर मलाई राम्रो लाग्यो होइन तर मलाई भन्दा पनि तपाईँहरूले चाहिँ अब त्यति बेला चाहिँ उपयुक्त चाहिँ अरू अरूको चाहिँ प्रतिक्रिया लिनुलाई चाहिँ उपयुक्त हुन्छ होइन हामी त सधैँ नै छौँ कस्तो लाग्छ के लाग्छ होइन जे होस् धेरै कुरा सिकेँ नैतिक शिक्षा पढाएर मात्रै पुग्दैन रहेछ व्यावहारिक शिक्षा नै पढाउनु पर्दो रहेछ भन्ने कुरा पो आयो दर्शकहरूको लागि मिरुनाले भने जस्तो सबैले रिलेट गर्न सकिन्छ हेर्नुहोस् है र अहिलेको हाम्रो यो व्यस्त समय जुन छ हामी केही चिजको आफ्नो चिजको खोजीमा हिँडिरहेको छौँ त्यस कारणले घरिघरि आफ्नो कारणले गर्दाखेरि परिवारमा समय दिन सकिरहेको हुन्न होला केही भइरहेको हुन त्यो कुरालाई चाहिँ कसो कसो यो सिनेमाभित्र देखिने रहेछ छर्लङ्गे यसले कुरा भन्छ है साह्रै गजब छ मैले खेलेर पनि भने म खेलेर मात्रै भने होइन यो पढ्दाखेरि पनि यो सिनेमा चाहिँ मैले मिस गर्नुहुन्न यो सिक्र चाहिँ कहाँ म हटाउँछु भनेर सम्झिरहेको थिएँ पाएँ खेलेँ रमाइलो लाग्यो मलाई चाहिँ एकदम प्यारेन्ट्स मिस भयो अहिले प्यारेन्ट्सबाट टाढो बसेर अब कति अस्ति भर्खर अब हुन्छ नि कति प्यारेन्ट्स बिरामी हुँदा त्यो सँगै हुन नपाउँदाको चाहिँ एकदम रुवायो मुभीले एकदम कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु फुलबारी टिमलाई अनि सबैजनाले चाहिँ एकचोटि हेर्नै पर्ने र आई थिङ्क इट हिट्स होम धेरैजनाले हेर्नुभयो भने लाइक रिलेट गर्न सक्नुहुन्छ त्यो चाहिँ राम्रो छ एकदम राम्रो छ होल मुभी नै एकदमै राम्रो छ सबै क्यारेक्टर्सहरू अडियन्सलाई चाहिँ एकचोटि अवश्य पनि हेर्नै पर्ने मुभी बनेको छ अनि अहिलेको एकदम समय सान्दर्भिक धेरैजना बाहिर गइराख्नु भएको होइन फ्यामिलीबाट टाढा कोही कता भइरहेको भएर अनि दाइलाई पनि कङ्ग्रेचुलेसन्स स्क्रिप्ट लाइक म धेरै फिल्ममा म पनि थिएँ सो मैले यतिको एक्सपेक्ट चाहिँ गरेको थिइनँ तर यस्तो मजाले होल्ड गऱ्यो म रोएँ पनि मलाई एकदमै याद मिस भएको थियो अरुणा मलाई उहाँ एकदमै हक गरेर हुन्छ नि एक्सप्रेस गर्नु मन लागेको अनि तर ओभरअल म टिमलाई चाहिँ थ्याङ्क यू भन्न चाहन्छु मलाई फिल्म पार्ट बनाइदिनु भयो एन्ड प्लस को एक्टर सबैजनाले यस्तो राम्रो सपोर्ट गरिदिनु लागि धेरै धेरै धन्यवाद अब कुन तपाईँहरू हेरानु भयो अब मलाई त अझै पनि एकदमै मन भारी भइरहेको छ कि एकदमै इमोसनल भइरहेको छ म पनि अब मेरो क्यारेक्टर चाहिँ आफ्नो पनि छोरी भयो मेरो घरमा छोरी हुन्छ सो मैले चाहिँ एज अ डटर चाहिँ एकदम रिलेट गरेँ मेरो आमा बाबाले जहिले भन्नुहुन्छ अब छोरा नभए पनि छोरीहरू त सधैँ छ नि पार्ट चाहिँ मलाई एकदमै छोयो फिल्म एकदमै राम्रो बनेको रहेछ मैले जति एक्सपेक्ट गरेको थिएँ त्यो मलाई धेरै राम्रो लाग्यो मलाई हामी बुझानी रोयौँ सो ओभरअल चाहिँ फ्यामिली एन्ड पार्ट अफ सम्झिनु भन्दाखेरि पनि कस्तो मजाले क्याच गर्दाखेरि सबै क्यारेक्टरहरूले हामी बगिरहेको थियौँ अनि एन्डमा चाहिँ अभियसली सबभन्दा धेरै याद आउने भनेको आफ्नो फ्यामिली नै हो यो फिल्महरू आमा बुबा दाजुभाइहरू त्यो मेन त्यो फ्यामिलीको सेन्टिमेन्टले गर्दाखेरि चाहिँ एकदमै मन छुने फुल स्क्रिप्ट थाहा हुँदाहुँदै पनि कहिलेकाहीँ जब त्यो फुल स्क्रिप्ट मुभी तयार भएर आउँछ नि एन्ड प्लस जब त्यो एकदम सरल तरिकाले भएको छ नि प्रायः जस्तो हामीलाई मन नछुने मुभिजहरूले भनेको बिकज सरल हुँदैन नि त स्क्रिन प्ले हेर्दाखेरि हामी भिज्न सक्दैनौँ अब्रप्ट खालको हुन्छ तर रामा बुदाईको सबैभन्दा मलाई मनपर्ने उहाँको सबै चलचित्रहरूमा चाहिँ यति सरल तरिकाले यति सिम्पल तरिकाले उहाँले चलचित्र बनाउनुहुन्छ कि अनि हरेक त्यहाँ भएको क्यारेक्टरसँग आफूले त्यो पर्सनली चिने पनि उसलाई बिर्सेर हामी त्यो क्यारेक्टरमा झुम्न जान्छौँ कि अनि त्यो सबभन्दा मनपर्छ क्या मलाई रामा बुदाईको जस्तो यहाँ मैले दया बिपिन अरुणा दिदी सबै बिर्सिसकेको थिएँ कि म उनीहरूलाई रियलमा चिन्छु भनेर बिर्सिन्छु क्या म जब म रामा बुदाईको फिल्म हेर्छु कि त्यति मिठो बुन्नुहुन्छ क्या पात्रहरूलाई सो आफू यो फिल्ममा हुँदाहुँदै पनि दाईको काम हेर्दाखेरि पढ्दै नपढा थाहै नभएको स्क्रिप्ट जस्तो फिल हुन्छ क्या मलाई चाहिँ त्यति मजाले बगाउनुहुन्छ कि त्यसले गर्दा बुवा त अहिले अमेरिकामा हुनुहुन्छ बुवा अब आउनुहुन्छ हप्ता 10 दिनमा सो उहाँलाई लिएर आउनुपर्छ कि उहाँ बहुत रुनु भएन भन्छु किन बाबा एकदम एकदमै कमल मनको हुनुहुन्छ सो त्यही हो एकदमै मन पऱ्यो मलाई चाहिँ एज एन अडियन्स चाहिँ धेरै ठाउँमा मन छोयो धेरै ठाउँमा एकदम मजाले हाँसे पनि जेन्युनली हाँसेको क्या त्यो एफर्टै नगर्नु छ आई थिङ्क मेरो यो मुभीको सबैभन्दा फेभरेट पार्ट भनेको दाइले ए औषधि औषधि सम्बन्धी त मलाई हाँसे
स्क्रिप्ट हेर्दा पनि त्यो डायलग त पढेको थिएँ नि त मैले, त्यतिखेर पनि एकछिन हाँसेको थिएँ होइन, तर जसरी मैले भने नि सिम्प्लिसिटीको साथ एक्जिक्युट भयो नि त्यो, अनि दयाको पर्फर्म गर्ने शैली, उसको त्यो अन्दाज, म 5 मिनटसम्म हाँसेँ होला क्या, त्यो इन्टरभलमा पनि पछि सँगै पनि हाँस गर्थेँ होइन, सबै कुरा ब्यालेन्स ब्यालेन्स के कमेडी पनि ब्यालेन्स, एकदम अननेसेसरी कमेडी होइन, सिचुएसनल कमेडी एक्चुली अहिले सम्झेर नै हाँस उठिरहेको छ कि, अनि त्यस्तै गरेर स्याड पार्ट्सहरू पनि एक्चुली त्यो मन दुख्ने खालको त्यो एकदम जबरजस्तीको डुवाउनको लागि होइन कि, तर त्यो त्यो जुन कथाको मर्मले नै तपाईँलाई छुने खालको प्रेजेन्टेसन छ कि, सो मलाई आइएम भेरी ह्याप्पी, अब आज मेरो आमा चाहिँ आउनु भएको छैन तर घर म अनि तर सरी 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 सुन्नु मुभी अब तपाईँले नै हेर्नु भयो अनि आज फ्यामिलीलाई एक त नल्याएको राम्रै भयो अहिले झन् मेरो हालत खराब हुन्थ्यो होला आमा बाबाको कुरो हेरेर, बट मुभी नै जस्तो लाग्यो मलाई, स्पेसली अब विदेशको कुराहरू देखाउँदाखेरि अनि जसरी मलाई चाहिँ सबभन्दा छोएको अब अभियसली म चाहिँ एकदम घरि जजलाई के सोधेर के गरेर म अलिकति भुलिन खोजिरहेको थिएँ कि, बिकज मेरो मम्मी यस्तरी रोइरहनु भएको थियो कि साइडमा, अनि सोचेँ कि अब मम्मीलाई पनि भाइको याद आयो होला, मेरो भाइ भएको छ नि त, अनि सो त्यस्तो फिल हुन्छ आई थिङ्क मुभी हेर्नु आई थिङ्क वी अल क्यान बी रिलेट यस्तो कि तपाईँको आफ्नो फ्यामिलीमा अब फिल्म हेरेपछि थाहा पाउनुहुन्छ स्टोरी नभए पनि यो धेरै घरको स्टोरी हो कि अनि त्यसले रिलेट हुन्छ क्या एकदमै नराम्रो लाग्छ, र 100% रिलेट नभए पनि कति पार्ट्सहरू क्या जस्तो जस्तो मेरो मम्मको लागि पनि अहिले लाइक टेक्निकली म मात्रै छु नि त यहाँ, मेरो भाइ छ तर हिज नट हियर, कसै कसैको दुईजनै छोराछोरी हुँदैन, कसै कसैको कोही हुँदैन, यस्तो यस्तो कुराहरू सम्झिँदा चाहिँ त्यसले अलिकति भावुक बनाउँछ क्या, अनि हामीले पनि टाइम दिन सकेर हुँदैनौँ होइन, किनभने आर्टिङमा भएको मान्छेहरू चाहिँ त्यस्तो हुन्छ ल अब नरु अब तिमी डिश होम गो मार्फत मोबाइलमै टिभी हेर्नुहोस्, डिश होम खुशीको कनेक्सन।